साथीहरु कुनै पनि जागिर खानको लागि तपाईहरुसँग चाहिँ एक्सपिरियन्स हुनुपर्छ डेफिनेटली तपाईको एजुकेसन र तपाईको क्वालिफिकेसन साथसाथ साथीहरु हामीलाई चाहिँ त्यो जागिर खानको लागि एउटा प्रोफेसनल सीवी पनि आवश्यकता पर्छ जस्तै तपाईले सीवी भन्नु या रिज्युमी पनि भनिन्छ र हामीले प्रायः नेपालमा चाहिँ बायोडाटा भनिन्छ तपाईसँग या त्यो मध्ये भनौं जस्तै बायोडाटा रिज्युमी सीवी एउटै कुरा हो र साथी तपाईलाई चाहिँ एउटा प्रोफेसनल सीवी को नै धेरै आवश्यकता पर्छ साथीहरु र प्रोफेसनल सीवी बनाउनको लागि डेफिनेटली तपाईलाई थाहा छ हामीले धेरै जसो कम्प्युटरको युज गरिन्छ या त हामी चाहिँ प्रायः कस्तो गरिन्छ भने चाहिँ हामी चाहिँ कम्प्युटर शपहरु छ या कुनै चाहिँ त्यस्तो छ जहाँ पनि गएर चाहिँ हामीले चाहिँ सजिलो तरिकाले आफ्नो सीवी बनाउन सकिन्छ र वी पे फर इट हामीले पैसा तिरेर अनि सीवी बनाउन पर्छ साथै कहिले कस्तो हुन्छ चाहिँ हाम्रो चाहिँ अब हामीले भने जस्तो चाहिँ सीवीहरु बन्दैन आफुलाई मन परेको जस्तो तपाईको एक्सपिरियन्स या तपाईको एक्सपेक्टेसन अनुसारको तपाईको सीवीहरु बन्दैन र साथीहरु आजकल हाम्रो चाहिँ के छ मोबाइलको जमाना छ र साथीहरु हामी सबैसँग एउटा स्मार्टफोन छ र हामीले स्मार्टफोनको मद्दतले गर्दाखेरि सजिलो तरिकाले हामीले प्रोफेसनल सीवी पनि बनाउन सकिन्छ र साथीहरु भन्ने गरिन्छ नि फर्स्ट इम्प्रेसन इज अ लास्ट इम्प्रेसन किन भनेपछि साथीहरु तपाईसँग भएको क्वालिफिकेसन तपाईसँग भएको एजुकेसन तपाईसँग भएको एक्सपिरियन्स भन्दा पनि तपाईको मेन कस्तो हुन्छ चाहिँ सीवी चाहिँ मेन हुन जान्छ त्यहाँ कस्तो हुन्छ सीवी हेर्दाखेरि एउटा प्रोफेसनल सीवी हुनुपर्छ र साथीहरु तपाईलाई थाहा छ कि तपाईहरु त्यहाँ चाहिँ फिजिकलमा हुनुहुन्न फिजिकलमा तपाईहरु त्यहाँ नभएको कारणले तपाईको जुन सीवी छ तपाईको सीवीले नै तपाईको चाहिँ अनुभव तपाईको एक्सपिरियन्सलाई बताउँछ कस्तो खालको तपाईले सीवी बनाउनु भएको छ र साथीहरु आज हामीले हेर्नेछौं कि एउटा प्रोफेसनल सीवी हामीले कसरी बनाउने त्यो पनि विदिन 2 मिनेट भनेपछि जस्तै यो भिडियो चाहिँ अब 10 मिनेट सम्मको हुन्छ होला साथीहरु तर चाहिँ तपाईले चाहिँ हेर्नु भयो भने तपाईले डेफिनेटली 2 मिनेट भित्र तपाईले सीवी चाहिँ सजिलो तरिकाले बनाउन सक्नुहुन्छ किनकि तपाईलाई चाहिँ आफ्नो इन्फर्मेसनहरु मात्रै भन्नु पर्ने छ र साथीहरु यदि तपाईहरु पनि एउटा प्रोफेसनल सीवी बनाउन चाहनुहुन्छ मोबाइल युज गरिकिन भनेपछि या तपाईले आफ्नो पैसा बचाएर एउटा प्रोफेसनल सीवी बनाउन चाहनुहुन्छ भनेपछि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपीएल च्यानल र म पविन्द्र साथीहरु सुरु गर्नुभन्दा पहिला मेरो एउटा च्यानल एउटा रिक्वेस्ट छ यदि तपाईले टेक एनपीएल च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला साथीहरु जस्तो मैले तपाईलाई पहिले भनिसकेको छु फर्स्ट इम्प्रेसन इज अ लास्ट इम्प्रेसन र तपाईको चाहिँ जुन एक्सपिरियन्स छ तपाईको चाहिँ स्किल छ र तपाईको एजुकेसनलाई सीवीले सबैभन्दा पहिला देखाइरहेको हुन्छ र सीवीले सबैभन्दा पहिला चाहिँ तपाईलाई चाहिँ देखाइरहेको हुन्छ कि तपाई को हो तपाई के गर्नुहुन्छ चाहे यसले तपाईले बायोडाटा भन्नुस् या चाहे तपाईले यसलाई रिज्युमी भन्नुस् र हामीले सजिलो तरिकाले आफ्नो मोबाइलको युज गरिकिन पनि हामीले सजिलो गर्न सकिन्छ जसको लागि साथीहरु तपाईलाई सबैभन्दा पहिला तपाईलाई प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ या तपाईलाई चाहिँ मैले डिस्क्रिप्सन बारमा अलरेडी लिंक दिइसकेको छु त्यहाँबाट तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुनेछ र साथीहरु जब तपाईले प्ले स्टोरलाई ओपन गर्नुहुन्छ प्ले स्टोर ओपन गरेपछि तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुनेछ र जुन हाम्रो सर्च बार छ सर्च बारमा तपाईले लेख्नु पर्ने हुन्छ रिज्युमी बिल्डर अर द फ्री रिज्युमी भनेर तपाईले लेख्नु जुन तपाईले देख्नुहुन्छ जुन फर्स्टको जुन छ यसमा चाहिँ धेरै मात्रामा एडहरु आउँछ र 4.2 रेटिङ छ र म चाहिँ प्रिफर गर्छु जुन चाहिँ सेकेन्ड वालाको किनकि यो एकदमै राम्रो र जस्तो भनौं न प्रोफेसनल लेभलको छ यसमा चाहिँ बढी मात्रामा कलरहरु आउने त्यस्तो नभएको एउटा प्रोफेसनल लेभलको सीवी तपाईले यहाँ बनाउन सक्नुहुन्छ सो यसको फ्री रिज्युमी सीवी बिल्डर जुन छ यसमा तपाईलाई टच गर्नु होला टच गरेपछि तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरु र साथीहरु तपाईले यहाँ देख्नुभएको छ 1 मिलियनले यसलाई डाउनलोड गरिसकेका छन् र 4.3 यसको रेटिङ छ 4.3 रेटिङ भनेको एकदमै राम्रो हो र साथीहरु यसलाई सजिलो तरिकाले तपाईले इन्स्टल गर्न सक्नुहुन्छ इन्स्टल लेखेकोमा तपाईले टच गर्नु होला र मैले पनि यसलाई इन्स्टल गर्न सकिरहेको छु र साथीहरु यो चाहिँ ओन्ली 4 MB को छ एकदम सानो यसमा छ र एकदम छिटो र सजिलो तरिकाले यसलाई चाहिँ तपाईले इन्स्टल गर्न सक्नुहुन्छ र साथीहरु यसलाई इन्स्टल हुन दिनु होला यदि तपाईहरुसँग अब यो भ्यू गर्नको लागि तपाईहरुसँग पीडीएफ फाइल छैन भनेपछि तपाईले यहाँ लेख्न पर्ने हुन्छ पीडीएफ रिडर तपाईले हेर्न सक्नुहुन्छ पीडीएफ रिडर र साथीहरु मोस्ट प्रोबब्ली जुन साथीहरुसँग चाहिँ गुगल एकाउन्टबाट लगइन हुनुभएको छ या त डेफिनेटली हामीसँग चाहिँ गुगल एकाउन्टबाट हामी लगइन भएको हुन्छ र यदि तपाईले अफिसियल युज गर्नुहुन्छ भने तपाईहरुसँग अलरेडी पीडीएफ छ यदि तपाईहरुसँग पीडीएफ छैन भने मात्र यदि तपाईले चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ बनाउनु भयो तपाईको आफ्नो सीवी र सीवी जुन भ्यू गर्न सक्नु भएन भने चाहिँ तपाईले पीडीएफ चाहिँ तपाईले यहाँ इन्स्टल गर्नु होला र तपाईले चाहिँ जुन पनि तपाईलाई पीडीएफ जुन लाग्छ राम्रो लाग्छ तपाईले त्यो युज गर्न सक्नुहुन्छ र मेरो रेकमेन्डेसन चाहिँ कस्तो छ एडोबको जुन छ एडोबको चाहिँ तपाईले यो रिडरलाई इन्स्टल गर्नु भयो भने तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुनेछ र मोस्ट केसमा चाहिँ एडोबले कहिले कस्तो तपाईले साइन इन पनि माग्छ त्यहाँ चाहिँ सिम्पल तरिकाले तपाई साइन इन पनि हुन सक्नुहुनेछ र साथीहरु हाम्रो एप्लिकेसन अलरेडी इन्स्टल भइसकेको छ इन्स्टल भएपछि तपाईले यसलाई ओपन गर्नु होला साथीहरु र साथै जब तपाईले यसलाई ओपन गर्नु छ तपाईसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ तपाईले देख्नुहुन्छ सबभन्दा पहिला चाहिँ रिज्युमी बनाउनलाई क्रिएट रिज्युमी सेकेन्ड तपाईले देख्न सक्नुहुन्छ तपाईले कभर लेटर पनि चाहनुहुन्छ तपाईले कभर लेटर बनाउन सक्नुहुन्छ र थर्ड त हामीलाई चाहिएन फोर्थ र फिफ्थ पनि हामीलाई चाहिएन त्यसपछि साथीहरु हामी सबभन्दा पहिला चाहिँ क्रिएट रिज्युमीमा जान्छौं कभर लेटर हामी त्यति मात्रामा युज हुँदैन कभर लेटर तपाईले आफ्नै हिसाबले बनाउँदा पनि हुन्छ त्यसपछि तपाईले जानुस् क्रिएट रिज्युमी तपाईले टच गर्नु होला
र साथीहरु जब तपाईले क्रिएट रिज्युममा टच गर्नुहुन्छ तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। जो सबभन्दा पहिला हाम्रो चाहिँ पर्सनल इन्फर्मेसन छ, तपाईको एजुकेसन, यदि तपाईले काम गर्ने एक्सपिरियन्सहरु भयो, प्रोजेक्टको बारेमा भयो, टेक्निकल स्किलहरु तपाईसँग छ भनेपछि इन्ट्रेस्ट अब हबीहरु भयो, तपाई चाहिँ कुनमा चाहिँ स्ट्रङ हुनुहुन्छ त्यो कुराहरु भयो, इन्डस्ट्रीको एक्सपोजरहरु भयो, अचिभमेन्टहरु भयो, एक्टिभिटिज रेफरेन्सहरु भयो र विभिन्न चीजहरु तपाईले हेर्न सक्नुहुन्छ। त्यसैले तपाईले चाहिँ लास्टमा चाहिँ आफ्नो फोटो र तपाईले चाहिँ सिग्नेचर पनि एड गर्न सक्नुहुन्छ साथीहरु। र साथै तपाईले सिम्पल तरिकाले सबभन्दा पहिला आफ्नो इन्फर्मेसन तपाईले यहाँ फिल गर्न सक्नुहुन्छ र साथीहरु जुनमा चाहिँ स्टार छ नामको अगाडि तपाईले स्टार देख्नु भएको छ, एड्रेस गुण छ त्यसमा चाहिँ स्टार छ र 2 3 मा चाहिँ स्टार छ। किनभने जुनमा स्टार छ त्यो चाहिँ हाम्रो चाहिँ फिल गर्नै पर्छ। म सिम्पली यसलाई फिल गर्न गइरहेको छु। साथीहरु मैले रेन्डमली चाहिँ यो जुन आफ्नो इन्फर्मेसन फिल गरेको छु टेक एनपीएल राखेको छु, मैले नेप2 लेखिरहेको छु र मैले आफ्नो इमेल एड्रेस र चाहिँ फोन नम्बरहरु मैले त्यसमा चाहिँ रेन्डमली लेखिसकेको छु। र साथै त्यसमा तपाईले सबैभन्दा देख्नुहुन्छ सेभ भन्ने एउटा अप्सन, त्यसमा चाहिँ तपाईले सेभमा टच गर्नु होला। यो चाहिँ सेभ हुन्छ, सेभ सक्सेसफुली। त्यसपछि हामी एजुकेसनमा जान्छौँ साथीहरु। तपाईले एजुकेसनमा तपाईले लेख्न सक्नुहुन्छ जुन चाहिँ तपाईले कुन कोर्स गर्नु भएको थियो, त्यसपछि तपाईको इन्स्टिट्युटमा कुन चाहिँ अब तपाईले कलेजमा या युनिभर्सिटीमा तपाईले कहाँ गर्नुभएको थियो त्यो तपाईले लेख्न सक्नुहुन्छ। जीपीए तपाईले पर्सेन्टेज तपाईले यहाँ लेख्न सक्नुहुन्छ र कुन सालमा तपाईले गर्नुभयो यहाँ लेख्न सक्नुहुन्छ। अरु तपाईले विभिन्न कोर्सहरु गर्नुभएको छ भने तपाईले विभिन्न कोर्सहरु पनि यहाँ तपाईले त्यही अनुसार तपाईले फिल गर्न सक्नुहुन्छ र तपाईले चाहिँ एड गरेर एड मोर पनि गर्न सक्नुहुनेछ साथीहरु। राइट नाउ म यसमा केही पनि गर्न गइरहेको छैन किनकि यो भिडियो चाहिँ लामो हुने भएको कारणले गर्दाखेरि। त्यसैगरी यदि तपाईसँग कुनै पनि कामको एक्सपिरियन्स छ भने तपाईले एक्सपिरियन्स पनि तपाईले यहाँ लेख्न सक्नुहुन्छ। एडमा तपाईले टच गरिसक्नु भने तपाईसँग आउँछ अर्गनाइजेसनमा कुनमा गर्नुभएको थियो, तपाईको पोजिसन के थियो, कहिलेदेखि कहिलेसम्म गर्नुभएको थियो र तपाईको रोल चाहिँ के थियो, त्यहाँ ठाउँमा चाहिँ तपाईले कुन कार्यमा या तपाईले कुन रोलहरुमा चाहिँ काम गर्नुभएको थियो या तपाईसँग कुन चाहिँ चीजको एक्सपिरियन्स छ। त्यसपछि तपाईले सिम्पली चाहिँ सेभ गर्न सक्नुहुन्छ साथीहरु। म चाहिँ नर्मल तरिकाले सेभ गर्न गइरहेको छु। त्यसपछि तपाईले कुनै पनि प्रोजेक्टहरुमा तपाईले काम गर्नुभएको छ तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। तपाईले प्रोजेक्टहरुमा काम गर्नुभएको छैन भनेपछि तपाईलाई चाहिँ डोन्ट वरी अबाउट इट, चाहिँ छोड्दिनु होला। र साथीहरु यदि तपाईसँग कुनै पनि टेक्निकल स्किल छ भने तपाईले टेक्निकल स्किलमा गएर तपाईले चाहिँ एड गर्न सक्नुहुन्छ। टेक्निकल स्किलहरु तपाईसँग छ भनेपछि त्यसैगरी तपाईले नर्मलहरु भयो, इन्ट्रेस्टहरु भयो, तपाईको हबीजहरु भयो तपाईले यहाँ हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ यदि तपाईसँग देखाउन चाहनु तपाईले चाहिँ हाइड पनि गर्न सक्नुहुन्छ। मैले यसमा हाइड गरिरहेको छु र साथै त्यसैगरी तपाईले चाहिँ कुनै पनि अब इन्डस्ट्रीमा एक्सपोज गर्नुभएको छ भने त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईले एड गर्न सक्नुहुन्छ। र अचिभमेन्ट र अवार्ड तपाईसँग कुनै पनि अचिभमेन्ट र अवार्ड छ प्रिभियसहरुमा तपाईले काम गरेको छ भने तपाईले सजिलो तरिकाले यहाँ एड गर्न सक्नुहुन्छ। र तपाईले यदि रेफरेन्स राख्न चाहनुहुन्छ तपाईले रेफरेन्स पनि यहाँ सजिलो तरिकाले एड गर्न सक्नुहुनेछ। र अब्जेक्टिभ डिक्लेयर डेटहरु पनि यहाँ लेख्न सक्नुहुनेछ कि मैले डिक्लेयर गरिसकेको छु भनेर तपाईले सम्पूर्ण तरिकाले सजिलो तरिकाले यसलाई फिल गर्न सक्नुहुन्छ साथीहरु। र त्यसैगरी तपाईले आफ्नो फोटो पनि एड गर्न सक्नुहुन्छ। तपाईले यहाँ फोटो एड गर्नु र तपाईले सिग्नेचर पनि यसमा सजिलो तरिकाले एड गर्न सक्नुहुनेछ। र हामीले चाहिँ सम्पूर्ण चीजहरुलाई एड गरिसकेको साथीहरु यो चाहिँ एकदमै सजिलो तरिकाले एड गर्न सकिन्छ साथीहरु। यसमा चाहिँ कुनै पनि त्यस्तो ठुलो कुराहरु छैन। तपाईसँग भएको आफ्नो एक्सपिरियन्स, तपाईले कहाँ काम गर्नुभयो, तपाईको आफ्नो चाहिँ हबीजहरु भयो, तपाईको आफ्नो चाहिँ सर्टिफिकेटहरु भयो, तपाईको आफ्नै बारेमा मात्र हो। यसमा धेरै कुनै पनि त्यस्तो चीजहरु हुँदैन। सो तपाईले सजिलो तरिकाले 2 मिनेटमा तपाईले यो भन्न सक्नुहुन्छ। 2 मिनेट नभरिसकेपछि साथीहरु हामी चाहिँ जनरल रिज्युम छ त्यसमा चाहिँ तपाईले टच गर्नु होला साथीहरु। जब तपाईले त्यहाँ टच गर्नुहुन्छ तपाईसँग चाहिँ 3 वटा यस्तो खालको आउँछ, क्रिएट रिज्युम आउँछ। तपाई चाहिँ यदि फ्रेश हुनुहुन्छ तपाईले चाहिँ फर्स्ट टाइम बनाउनुहुन्छ तपाईले फ्रेशमा जान सक्नुहुन्छ र तपाईले चाहिँ अरु चाहिँ एक्सपेरिमेन्ट गर्न चाहनुहुन्छ तपाईसँग त्यस्तो खालको एक्सपिरियन्स भएको चाहिँ छ तपाईसँग चाहिँ विभिन्न एक्सपिरियन्स छ भने तपाईले चाहिँ यसमा टच गर्न सक्नुहुन्छ। र साथीहरु म चाहिँ फ्रेशमा गइरहेको छु किनकि म फ्रेजर बनाइरहेको छु हैन। त्यसपछि म त्यसलाई टच गरिसकेको छु साथीहरु। टच गरिसकेपछि तपाईसँग यस्तो खालको इन्टरफेस आउँछ। तपाईलाई कस्तो खालको मन पर्छ तपाईले सजिलो तरिकाले हामीले चुज गर्न सक्नुहुन्छ साथीहरु। यदि तपाईलाई कलरमा मन पर्छ भने तपाईले तल जानु होला, तपाईले विभिन्न कलरहरुमा पनि देख्न सक्नुहुन्छ। यो प्रिभ्यूहरु तपाईले सजिलो तरिकाले युज गर्न सक्नुहुन्छ साथीहरु। तपाईले देख्नुभएको छ एउटा प्रोफेसनल तपाईले चाहिँ सी बन्न सक्नुहुनेछ। र साथीहरु मेरो चाहिँ जुन सल्लाह या तपाईको चाहिँ के भने मेरो चाहिँ ओपिनियनमा के छ भनेपछि तपाईले जब पनि सीवी बनाउनुहुन्छ प्रोफेसनल सीवी बनाउनु होला साथीहरु। प्रोफेसनल भनेपछि त्यति धेरै कलरफुल हैन। जस्तै यहाँ तपाईले देख्नुहुन्छ विभिन्न कलरहरुमा छ। यदि तपाईले यो कलरमा तपाईले सीवी बनाउनु भयो भने जुन व्यक्तिले तपाईले पठाउनु यदि त्यो व्यक्तिले साथीहरु यदि तपाईहरुको सीवीलाई चाहिँ कलरमा नै प्रिन्ट गर्यो भने इट लुक्स असम। यदि त्यसले चाहिँ यसलाई चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चाहिँ प्रिन्ट गर्यो भने किनकि मोस्ट केसमा के हुन्छ अफिसियलमा चाहिँ हामी चाहिँ ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्ने गर्छौं। र ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्यो भने तपाईको जुन लेखिएको चाहिँ वर्डहरु छ किनकि जुनै पनि कलर छ त्यो चाहिँ ग्रे कलरमा आउने कारणले गर्दाखेरि तपाईले लेखेको टेक्स्टहरु चाहिँ त्यति राम्रो तरिकाले भिजिबल हुँदैन र यो राम्रो देखिदैन। यदि तपाईले डिजिटल रूपमा राख्न चाहनुहुन्छ भने तपाईले चाहिँ कलरमा पनि बनाएर सक्नुहुनेछ। त्यसैगरी मेरो चाहिँ के भन्छ मैले चाहिँ अब मेरो ओपिनियन के छ भने तपाईले सिम्पल बनाउनुहुन्छ, तपाईले चाहिँ हल्का कलर यो राख्न सक्नुहुनेछ या तपाईले चाहिँ यस्तो खालको तपाईले सीवी बनाउन सक्नुहुनेछ। र साथै जब तपाईले चाहिँ कुनै पनि एउटा सीवीलाई चुज गर्नुहुन्छ चुज गरे तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ। डाउनलोड रिज्युम छ या तपाईले एडिट सेक्सन पनि गर्न सक्नुहुन्छ। एडिट सेक्सनमा तपाईले चाहिँ टच गर्नु भने जुन पनि तपाईले
तपाईँले यहाँ हटाउन चाहनुहुन्छ या तपाईँले एक्स्ट्रा लेख्न चाहनुहुन्छ जस्तै भनौँ अब चाहिँ इन्डेक्सको ठाउँमा तपाईँले पासपोर्ट नम्बर लेख्न चाहनुहुन्छ भने तपाईँले यसलाई चाहिँ पासपोर्ट नम्बरमा चेन्ज गर्न सक्नुहुन्छ जस्तै यसलाई हटाउनुहोस् त्यसपछि पासवर्ड जुन हुन्छ पासपोर्ट जुन हुन्छ पासपोर्ट नम्बर तपाईँले सजिलोले राख्न सक्नुहुनेछ र यसलाई चाहिँ हामी चाहिँ सेभ पनि गर्न सक्नेछौँ यहाँ जुन तपाईँले देख्नु साथीहरू यसमा चाहिँ सेभ गर्नु होला सेभ गरेपछि हामी चाहिँ ब्याकमा जान सक्नेछौँ साथीहरू त्यसपछि हामी चाहिँ डाउनलोडमा टच गरौँ तपाईँलाई सम्पूर्ण चिजहरू तपाईँले गर्नुभयो तपाईँलाई त्यसपछि हामी चाहिँ डाउनलोडमा टच गर्न सक्छौँ जब तपाईँ डाउनलोडमा टच गर्नु साथीहरू तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ साथीहरू किनभने चाहिँ हामीले चाहिँ विभिन्न चिजहरू भरेका थिएनौँ र त्यसपछि म चाहिँ सानो आफ्नो एड्रेस मात्र आएको छ यदि तपाईँलाई सम्पूर्ण चिजहरू भन्नुभयो भने तपाईँलाई एउटा प्रोफेसनल तरिका एउटा सिभी आउँछ त्यसपछि तपाईँले देख्नुहुन्छ पिडिएफ भ्युअर चाहिँ पिडिएफ भ्युरमा तपाईँ टच गर्नुभयो भने तपाईँले सजिलो तरिकाले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ जहाँ तपाईँलाई चाहिन्छ त्यहाँ तपाईँ डाउनलोड गर्न सक्नुहुनेछ र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजकै भिडियो मन पर्यो होला यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला र साथीहरू यदि तपाईँहरू चाहिँ कलरमा पनि मन पराउनुहुन्छ भने तपाईँले कलरमा गर्न सक्नुहुनेछ र मलाई आशा छ साथीहरू तपाईँले चाहिँ विदिन 2 मिनट तपाईँको आफ्नो एउटा प्रोफेसनल सिभी चाहिँ रेडी गर्न सक्नुहुनेछ